तपाईँ पनि राजनीतिमा आउन लाग्नु भएको होइन? अब 84 चाहिँ आउँछु, मैले ढाट्नु हुँदैन। प्रकाश भुजेलले गोप्य सूत्र खोल्दैन। अब चाहिँ धार्मिक द्वन्द्व हुने सम्भावना बढ्यो है नेपालमा पनि भन्ने गरिन्छ। कसले गर्ने धार्मिक द्वन्द्व? को पिसिन चाहन्छ? यी नेताहरूको आडमा जात जातै लड्छन् यो देशमा। मैले गर्ने काम कार्य ठिक छ जस्तो लाग्छ। कसैलाई अठिक कसैलाई बेठिक लाग्यो भने तिनीहरू आफ्नो जलनले आफै मर्छन्। भविष्यवाणी यस्तो छ, अब म अरूको भविष्यमा आफ्नो भविष्यवाणी त आफैले गर्न सकिँदैन, अरूको भविष्यवाणी गर्छु भनेर मैले ठोकानी ल्याएको छैन, हेका पनि गरेको छैन। म रोगलाई निको पार्न सक्छु भनेर चाहिँ हिँडेको छु, त्यति हो भविष्यवाणी भने चाहिँ त्यो त्यति मलाई विश्वास लाग्दैन। रोग त रोगै हो, अब कस्तो रोग हो त्यो मलाई थाहा छैन। विदेशी प्रभुको आशीर्वाद पाएर यो देशलाई तपाईँको किता कितामा बाँड्ने काम गरेको छ। आज चारजना सदस्य चारवटा पार्टीको छ यार, चारवटा धर्म मानिरहेछ। उहाँहरूले चिनेका छन् प्रकाश भुजेलले, कतिलाई राम्रो भनेर चिन्छन् कतिले नराम्रो भनेर चिन्छन्, जस्तरी चिने पनि हुन्छ। मलाई त 84 प्रकाश भुजेल कुनै केन्द्रीय सदस्यको चाहिँ अहिले भित्र गोप्य रूपमा छु, अब फिल्डमा आएको बेलामा को रहेछ भने चिनाउने दिन पनि आउँछ। ठ्याक्कै खोलिदिनुहोस् न त, खोल्ने म बाटो मसेर खोल्छु त भोलि सबै हेर्नुहोस् त। होइन 15 होइन 50 खिच्यो भने प्रकाश भुजेलले गोप्य सूत्र खोल्दैन। किन खोल्दैन भने आफैसँग हिँडेको साथीलाई खोल्यो भने आफै सिद्धाइदिँदो रहेछ यहाँ त। अनि त्यही भएर यो गोप्य सूत्र नखोलौँ, समय र परिस्थिति आ अब किन राजनीतिमा नाम खोल्नु? राम्रो राजनीति गर्नेलाई राम्रो हुन्छ, नराम्रो गर्नेको सिद्धिनु त। बालेन्द्र शाह, हर्क साम्प, गोपी हमाल कहिले सकिन्छ? राजेन्द्र लिङ्गेल कहिले सकिन्छ? उनीहरू जतिखेर पनि हिरो, बुद्धिमान तामाङ पूर्व गृहमन्त्रीज्यू भर्खर आउनु भएको थियो, उहाँहरू कहिले सिद्धिनुहुन्छ त? उहाँहरू भने त इतिहासमा नाम लेखेको व्यक्ति। अरूले जस्तो सुन चोरको काण्ड लाग्यो, नागरिकताको काण्ड लाग्यो, होइन बलात्कारको काण्ड लाग्यो, यस्तै यस्ता नेताहरू छन् अहिले, यी सबै भाग्छन्। ढुक्क आउनुहोस्, समय आउँछ। उहाँ पनि आज सडकमा देखिनु भएको छ, उहाँ किन सडकमा आउनुभयो यो विषयमा हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। प्रकाश सर हजुर नमस्ते। तपाईँ आज सडकमा किन? अब म जहिले नि सडकमै हिँडेर हुर्किया मान्छे, सडकमा हिँड्दा के नौलो भएर हजुर? म सडकमै हुर्केको, यही माटो यही बाल्लो यही भूमिमा हिँड्ने, सडकमा नहिँड्ने म कहाँ माथि माथि उड्नु त हजुर? हजुरले सडकमा देख्नु भयो, म सडकमै छु ल भन्नुहोस्। अब जसरी हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भनेर अहिले जसरी तपाईँहरूले अब एउटा यो अभियान सुरुवात गर्नुभएको छ, होइन त्यति सजिलो छ त यो हिन्दू राष्ट्र स्थापना गर्नका लागि? अब हजुरले भनिहाल्नुभयो, अब सजिलो छ त भन्नु चाह्यो भने मिनटमै हुन्छ, सेकेन्डमै हुन्छ, उर्लिन मात्र पर्यो। भक्तपुर, ललितपुर, काठमाडौँको चाहिँ यहाँका आमा बुबाहरू एकचोटि रोडमा आएको खण्डमा त्यहाँ कस्ता कस्ता सरकार्थ कहाँ पुग्छन्? अब असम्भवको कुरा छैन, सम्भव छ, तर राज्य सरकारलाई चाहिँ जहिले पनि आउँछन्, झन्डा बोकेर आउँछन्, माइती घर मण्डलबाट यो बानेश्वरको चोकसम्म मात्र आउँछन्, जहिले नि यसरी नै फर्किन्छन् भन्ने छैन। एक दिन मैले देखेअनुसार चाहिँ खतरा छ। समय आउँछ त, भगवान् श्री कृष्णलाई पनि कति वर्ष लागेको थियो, रामलाई कति वर्ष लागेको थियो रावण मार्नलाई, समय लाग्छ त। कति समय लाग्छ? अब यो समय म ठ्याके भन्नलाई मैले सपनामा देखाएको छैन। तपाईँ त एउटा अलिकति त्यो भविष्यवाणी गर्ने मान्छे पनि हो। भविष्यवाणी यस्तो छ, अब म अरूको भविष्यमा आफ्नो भविष्यवाणी त आफैले गर्न सकिँदैन, अरूको भविष्यवाणी गर्छु भनेर मैले ठोकानी ल्याएको छैन, हेका पनि गरेको छैन। म रोगलाई निको पार्न सक्छु भनेर चाहिँ हिँडेको छु, त्यति हो भविष्यवाणी भने चाहिँ त्यो त्यति मलाई विश्वास लाग्दैन। रोग त रोगै हो, अब कस्तो रोग हो त्यो मलाई थाहा छैन। मैले सक्ने कुरा चाहिँ म सक्छु भन्छु, नसक्ने कुरा सक्दिनँ। अब जसरी अहिले पछिल्लो समय देशको अझ भनौँ धर्मको होइन अथवा धर्ममाथि जुन प्रकारको प्रहार भइरहेको छ, यसरी प्रहार हुनुमा चाहिँ के देख्नुहुन्छ यहाँले? धर्ममा प्रहार हुनु कारण भनेको चाहिँ यहाँ चाहिँ कोही स्वतन्त्रका छन्, कोही राजनीतिका छन्, अब आफ्नो यो पार्टीगतको भएको कारणले गर्दा पनि यस्तो हो कि जस्तो लाग्छ मलाई। यहाँ त धर्मगुरुहरू त पार्टी गुरुहरू छन् धेरै, पार्टी गुरु भने थाहा होला नि, यस्तो पार्टीसँग सङ्गत गर्नु पऱ्यो धर्मगुरुहरूले। धर्मले जसको संरक्षण गर्छ, जसले हाम्रो रीतिरिवाज बहुबाजेको रीतिरिवाजलाई मान्छ त्यसलाई मात्र संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब जसरी तपाईँलाई त्यसैभरि धेरै मान्छेले सुन्नुहुन्छ है, तपाईँलाई फलो पनि गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूले चिनेका छन् प्रकाश भुजेलले, कतिलाई राम्रो भनेर चिन्छन् कतिले नराम्रो भनेर चिन्छन्, जस्तरी चिने पनि हुन्छ। मलाई त म खुल्ला पात्र हुँ, एउटा खुल्ला किताब हुँ, जुन अभिव्यक्ति लेख्न मन लाग्यो भने लेखे हुन्छ,
प्रकाश भुजेलको जय भने भने भइगो नभने पनि मलाई त केही छैन म आफ्नो ठाउँमा छु ठीक छु मैले आफ्नो काम कर्म गरेया छु मैले गर्ने काम कार्य ठीक छ जस्तो लाग्छ कसैलाई अठिक कसैलाई बेठिक लाग्यो भने तिनीहरू आफ्नो जलनले आफै मर्छन् अब देशका शीर्ष नेताहरूले देश बनाउन सकेनन् देश चलाउन सकेनन् अब चाहिँ युवा आउनुपर्छ भन्नुहुन्छ अब तपाईं पनि राजनीतिमा आउन लाग्नु भएको हैन अब 84 मा चाहिँ आउँछु मैले ढाट्नु हुँदैन 84 मा प्रकाश भुजेल कुनै केन्द्र सदस्यको चाहिँ अहिले भित्र गोप्य रूपमा छु अब फिल्ममा आएको बेलामा को रहेछ भन्ने चिनाउने दिन पनि आउँछ ठ्याक्कै खोलिदिनुस् न त 84 मा बाटम बसेर खोल्छु त भोलि सबै हेर्नुस् त तपाईलाई हैन 15 वटा हैन 50 वटाले खिचे पनि प्रकाश भुजेलले गोप्य सूत्र खोल्दैन किन खोल्दैन भने आफैसँग हिँडेको साथीलाई खोल्यो भने आफै सिद्धाइदिँदो रहेछ यहाँ त अनि त्यही भएर यो गोप्य सूत्र नखोलौँ समय र परिस्थिति अब किन राजनीतिकमा नाम खोल्नु राम्रो राजनीति गर्नेलाई राम्रो हुन्छ नराम्रो गर्नेको सिद्धिनी त बालेन्द्र शाह हर्क साम्प गोपी हमाल कहिले सकिन्छ राजेन्द्र लिङ्गेल कहिले सकिन्छ उनीहरू जतिखेर पनि हिरो बुद्धिमान तामाङ पूर्व गृहमन्त्रीज्यू भर्खर आउनु भएको थियो उहाँहरू कहिले सिद्धिनुहुन्छ त उहाँहरू भने त इतिहासमा नाम लेखेको व्यक्ति अरूले जस्तो सुन चोरको काण्डो लाग्यो नागरिकताको काण्डो लाग्यो होइन बलात्कारको काण्डो लाग्यो यस्तै यस्ता नेताहरू छन् अहिले यी सबै भाग्छन् ढुक्क हुनुहोस् समय आउँछ यो संसारको तपाईँको आर्यहरू बसेको देश हो तपाईँको 120 भन्दा बढी जात जाति मिलेर बसेको देश हो यो कहिले धार्मिक द्वन्द्वहरू त्यस्तो खालको हिंसा भएन यो देशमा यिनीहरूले हिंसा गराउन खोजेको हो नि त त्यो हुँदैन नेपाली जनताहरू सचेत भइसक्यो चेतना पलाइसक्यो स्वाभाविक रूपले जसले तपाईँको धर्मान्तरणलाई बढावा दिएर यो देशलाई धर्मनिरपेक्षता बनाएको उनीहरूले गराएको विदेशी प्रभुको आशीर्वाद पाएर यो देशलाई तपाईँको किता कितामा बाँड्ने काम गरेको छ आज चारजना सदस्य चारवटा पार्टीको छ यार चारवटा धर्म मानिरहेको छ लडाइँ भएन घरबाट लडाइँ सुरु गरायो यिनीहरूले हो यसको विरुद्धको हाम्रो आन्दोलन हो यो देशमा यो देशलाई जसरी शिरपाज बडा महाराज धीराजले 1200 घरधुरीबाट विशाल नेपालको परिकल्पना गरी एकीकरण गर्नुभयो नि यिनीहरूले टुक्राएको यो देशलाई फेरि हामी जोड्ने काम गर्छौँ हामी सफल हुन्छौँ सर एक दिन सफल हुन्छौँ एक दिन उठ्छ देश एक दिन उठ्छ यो राजनीति हो यो 24 घन्टाको राजनीति हुँदैन 48 घन्टाको हुँदैन यहाँ हामीले जुग जुग पनि कुर्न सक्नुपर्ने हुनसक्छ तर सत्यको लडाइँबाट पछि पर्दैन हामी अरूलाई तपाईँहरूले आरोप लगाइरहनु भएको छ नि कसैबाट कुनै देशबाट परिचालित भनेर तपाईँहरू कतैबाट परिचालित त होइन त्यो भएको दिन हामीले मृत्युपत्रमा हस्ताक्षर गरेका छौँ जुन दिन हामीले यो माटो बेच्छौँ नि देश बेच्छौँ नि देश विरुद्धको सम्झौता गर्छौँ नि त्यो दिन हामी अधिकार दिन्छौँ नेपाली जनतालाई हामीलाई मृत्युदण्डको सजाय दिइयोस् भनेपछि अब यहाँहरू प्रतिक्रान्तिका लागि एकदम तयार हुनुहुन्छ यो घोषणा कार्यक्रम भोलि सम्पूर्ण पत्रकार मित्रहरूलाई म आग्रह गर्छु भोलि एसआर पार्टी प्यालेस धुम्बाराईमा हामीले 1 बजे नेपाल बचाऊ महासङ्ग्राम 2081 भनेर कार्तिक 24 गतेबाट हामीले आन्दोलन गर्दैछौँ त्यो दसैँ तिहार र छठको पर्सिपल्ट हुन्छ त्यहाँबाट हामीले महासङ्ग्राम किन राख्यौँ भने आन्दोलन बदनाम भइसक्यो त्यो महासङ्ग्रामको घोषणा कार्यक्रम गरेको छौँ घोषणा भोलि 29 गते भाद्र शनिबार तपाईँको एसआर पार्टी प्यालेस धुम्बाराईमा हुँदैछ त्यहाँ निमन्त्रणा पनि गर्दैछौँ त्यो कार्तिक 24 गते पछि चाहिँ मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने हाम्रो तयारी रहेको छ त्यो आन्दोलन महासङ्ग्राम हो त्यो कुनै एकल वा तपाईँको व्यक्तिगत मनोज सापकोटाको नेतृत्व मात्रै हुँदैन त्यहाँ सामूहिक नेतृत्वलाई हामीले अवधारणा अगाडि सारेका छौँ सामूहिक नेतृत्व भनेको महिलाको नेतृत्वमा तपाईँको अभियान अगाडि बढाइएको छ भने युवाको कमान्डमा आन्दोलनको नेतृत्व हुन्छ त्यस कारणले सम्पूर्ण सङ्घ संस्थाहरूलाई त्यसमा आबद्ध गराएर 3 करोड नेपाली जनतालाई जुर्को उठाएर यो भ्रष्ट व्यवस्था विरुद्ध हामी आन्दोलित हुँदैछौँ कार्तिकबाट मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने घोषणा गर्दछौँ हामी यहाँबाट दुर्गा प्रसाईजीले चाहिँ मङ्सिर 7 मा यो व्यवस्था फाल्छु भन्नुभयो तपाईँहरू चाहिँ मङ्सिर 3 भन्दै अगाडि नै फाल्छ दुर्गा प्रसाईजी कार्तिक 24 गतेको आन्दोलनमा आउनुहुन्छ सामूहिक नेतृत्वमा उहाँ आउनुहुन्छ एकल नेतृत्वमा त नेपालका राजाहरू पनि अप्ठ्यारोमा परेको देश हो यो त्यस कारण त्यो नचाहिँदो दम्ब कसैले पनि नगरौँ म पनि गर्दिनँ तपाईँ पनि नगर्नुहोस् तपाईँलाई हार्दिक आग्रह गर्दछौँ तपाईँको मेहनत तपाईँको लगनशीलता भ्रष्टाचार विरुद्ध तपाईँको अभियान म हिजो मेरो दण्डको रूपमा साथ दिने बल्खु आन्दोलनको प्रमुख आकर्षकको रूपमा काम गरेर हामीले त्यहाँ जनता ल्याउन भूमिका खेल्यौँ अब कार्तिक 24 गते त्योभन्दा 5 गुणा बढी मान्छे आउँछन् त्योबाट यो सफल हुने आन्दोलनमा हामीलाई असफल हुने छुट्छ नि यो सफल हुने आन्दोलनमा दुर्गाजी
तपाईं पनि आउनुहोस् सामूहिक नेतृत्वमा आठ हिम्मत साहस गर्नुहोस् किनभने यदि तपाईलाई 3 करोड जनताले प्रधानमन्त्री बनाउँछन् भने म नबनाउने को तर एकल नेतृत्व चाहिँ नेपाली जनताले अब स्वीकार्दैनन् त्यसो उहाँले मङ्सिर 7 घोषणा गर्नुभएको थियो विरत एउटा चाहिँ तपाईको जनताको एउटा रैली सहित यो व्यवस्था ढाल्छु भनेर तपाईले कार्तिक 24 गते नै गर्दिनु भयो अनि उहाँको तपाईहरुको आपसी टसल अथवा कम्पिटिसन हो जस्तो लाग्यो नि दुर्गा जी तपाईलाई एउटा हटली हामी आग्रह गर्छौं 2079 साल फागुन 20 गते 2080 साल मङ्सिर 7 गते र 2080 साल फागुन 1 गते 81 साल फागुन 1 गते तीनटा आन्दोलनबाट जनता निराश भइसके अब तपाईको एकल नेतृत्वलाई अलिकति गाह्रो मान्न सक्छन् अब सामूहिक नेतृत्वमा आइदिनुस् हैन कार्तिक 24 गतेबाट आन्दोलन गरौ मङ्सिर 7 सम्म यो व्यवस्था फाल्नको लागि हामी अगाडि बढौ हैन त यहाँ दुर्गा जी पनि उठाउनु भयो यहाँ हामी पनि उठायौ हैन हामी त्यसको लागि आग्रह गर्छौ भने नि त कार्तिक 24 गते देखि मङ्सिर 7 गते सम्म कन्टीन्यु आन्दोलन गरे भने त आन्दोलन सफल भयो नि त धन्यवाद जय नेपालमा